सदस्य हाम्रो हरिगोपाल प्रधान दाईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रा राष्ट्रिय फोटो पत्रकार समूहका सल्लाहकार सतीश तिवारीज्यू वरिष्ठ फोटो पत्रकारज्यूलाई पनि म अनुरोध गर्छु। त्यसै गरी हाम्रो धादिङ जिल्ला शाखाका अध्यक्षज्यू नारायण सिंहवाल दाई पनि आइपुग्नु भएको छ धादिङबाट, उहाँलाई पनि म ड्यासमै आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र संस्थालाई सुचारू गरेका थियौँ। यस संस्थाको विशेष परिस्थितिमा विशेष साधारण सभाबाट मलाई यस संस्थाको गरिबमा आएको सदस्य जस्तो पदमा निर्वाचित गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले जे जस्तो अपेक्षा राख्नुभएको थियो त्यो मैले मेरो तर्फबाट हर सम्भव भएसम्म पुरा गरेको मलाई महसुस भएको छ। विशेष उतार चढावको बावजुद पनि यस संस्थाले आफ्नो गौरवतालाई कायम राख्न सफल भएकोमा हामी सबै धन्यवादका पात्र भएका छौँ। केही व्यक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्न कोमामा पुर्याएको यस संस्थालाई हामीले बचाउन सफल भएका छौँ, इतिहास कायम राख्न सफल भएका छौँ। अब हामी सबै मिलेर यस संस्थाको गरिमा कायम राख्नको लागि आफ्नो स्थानबाट हार्दिक मागौँ गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ। मलाई पूर्ण विश्वास छ तपाईँहरूले हातमा हात मिलाएर यस संस्थालाई नमुना संस्था बनाउन हर प्रयास र सहयोग गर्नुहुनेछ। आदरणीय फोटो पत्रकार साथीहरू, म अब विशेष साधारण सभाबाट हालसम्म संस्थाले गरेको आम्दानी र खर्चको विवरण पेस गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ सदस्यता बापत 15,000 प्राप्त भएको छ, सदस्य नवीकरणबाट 17,500, देउसी भैलो कार्यक्रम मार्फत 41,011 रुपियाँ र वनभोज कार्यक्रमबाट बाँकी रहेको 1,000 गरी विशेष 17,511 रुपियाँ आम्दानी भएको छ भने खर्चको विवरणहरूमा कार्यक्रम विभिन्न कार्यक्रमहरू गर्दाखेरि 9,440 रुपियाँ, इन्टरनेटमा 4,564 रुपियाँ, कार्यालय खर्चमा 5,840 रुपियाँ र घर भाडा 4 महिनासम्मको 24,000 र अडिट रिपोर्ट तयार बनाउनुको लागि 5,000, त्यसै गरी यो संस्था नवीकरण गर्नको लागि प्रतिप्राप्त हुँदाबाट 15,000 र अफिसको 5,000 गरी 20,000 गएको छ भने करिब करिब 23,000 रुपियाँ खर्च भएको त्यो हामी अनुमानित आइसकेको छ र बिलहरू प्राप्त भइसकेको छैन, हामी नवीकरणको प्रोसेसमा छौँ। र यसरी जम्मा 65,854 रुपियाँ खर्च भएको छ भने अब यसमा हामीसँग ह्यान्ड क्यास 5,657 रुपियाँ बाँकी रहेको छ भने गएको 74-75 यो लेखा परीक्षण सकिसकेको छ, त्यसमा केही भोक्यौताहरू पनि रहेको जानकारी गराउन चाहन्छु र हामीसँग ब्याङ्कमा मौजा चाहिँ अहिलेसम्म 2,28,701 रुपियाँ 59 पैसा रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यहाँहरू कसैले पनि अडिट रिपोर्टहरू र अहिलेसम्मको संस्थाको गतिविधि हेर्न चाहेमा हामीलाई खबर गर्नुहोस्, हामी तपाईँहरूलाई इमेल अथवा मेसेन्जर मार्फत अथवा संस्थामै आएर पनि हेर्न सक्ने वातावरण बनाएका छौँ र यस संस्थामा आबद्ध भई निरन्तर आफूले सकेको सहयोग गर्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। यस संस्थाको कोषाध्यक्षको हैसियतले यस सभामा प्रस्तुत गरेको यस आर्थिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिदिनु हुनको लागि सबैमा आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।